मर्ने कसरी? कुकुर जस्तै मर्ने, बिराला जस्तै मर्ने, गधा जस्तै मर्ने कि मान्छे जस्तो गरी मर्ने? मान्छे भएर जन्मेपछि मान्छे जस्तो गरी मर। मर्दाखेरि एउटा श्लोक छ नि हजुरको, कवि शिरोमणि लेखनाथ पौड्यालजीले लेख्नु भएको हो। मर्दाखेरि चिताले भन्छ अरे के भन्छ? चिता खेतका छोडी अभयसित हाँस्यो मरी मरी। कसलाई? मखाऊ मैलाऊ सुख सयलवा मोजम गरूं, मनाचु मै बाँचु अरु सब मरुन् दुर्बलहरू, भनी दारा धस्ने अब जसठ देखी छक परी, चिता खेतका छोडी अभयसित हाँस्यो मरी मरी। मखाऊं मैलाऊं सुख सयलवा मोजम गरूं। केवल मखाऊं मैलाऊं सुख सुविधा सबै मैले प्राप्त गरूं, अरु सब मरुन् दुर्बलहरू। म शक्तिशाली छु, मैले जे गरे पनि हुन्छ, मलाई कसैले केही भन्न सक्दैन। यस्तो भावना भएका दुष्टहरू सठहरू जब मर्छन् नि, तब चित्ताले के भन्छ? चिता खेतका छोडी अभयसित हाँस्यो मरी मरी। खुब घमण्ड गरेको थिइस् मूर्ख, हे पागल, हेर आज मैले कसरी जलाउँदैछु तँलाई। त घमण्डी त पागल त मूर्ख, हेर मैले कसरी जलाउँदैछु भनेर के हुन्छ त? चिता हाँस्छ। चिता खेतका छोडी अभयसित हाँस्यो मरी मरी। भागवतले के सिकाउँछ त? हामी मर्दाखेरि चिता नहाँसोस्, चिता खुसी नरहोस्, चिता रोस्। यस्तो महापुरुषलाई मैले आज जलाउनु परेको छ भनेर चिताले पनि शोक मनाओस्, चिता पनि निराश होस्, चिता पनि दुखी होस्। मैले आज यस्तो महापुरुषलाई, यस्तो धर्मात्मालाई, यस्तो पुण्यात्मालाई जलाउनु पर्यो भने चिता रोस्, न कि चिता नहाँसोस्। एउटा गाउँमा हेर्नुहोस्, एकजना यस्तै रहेछ। मखाऊं मैलाऊं सुख सयलवा मोजम गरूं। सबै धिक्कारदा रहेछन् त्यो व्यक्तिलाई। कोही पनि उसको डरले कोही केही भन्न नसक्ने, तर उसको दुष्टतादेखि सबै परिचित। उसको मृत्यु भएछ। मरेपछि यस्तो पापीको लास हामीले छुँदैनौँ भनेर घरका मान्छे कोही आएन। त्यस्तो दुष्ट हेर्नुहोस्। त्यस्तो चाहिँ अहिले पनि हजुरको कहीँ कुनै देशको एउटा तानाशाह मर्दाखेरि एउटा इतिहासमा आउँछ हजुरको, त्यसको लास पनि कसैले छोएको छैन। त्यस्ता तानाशाहहरू यो 100-200 वर्षभित्र पनि भए। यो पञ्चतन्त्रको कथा हो। त्यो पापी मरेछ हेर्नुहोस्। नास्तिक पापी, स्वार्थी, सठ, जनतालाई सताउने, प्रजालाई सताउने, प्राणीहरूलाई सताउने। त्यो मरिसकेपछि त्यसलाई छुनको लागि कोही पनि आएन, कोही पनि छुन आएन। कसैले सडकमा देखे लात्ती हानेर एउटा सडकको तलतिर, बाटोको तलतिर फ्याँकिदिए। एउटा रुखको जरामा गएर अड्किएछ हेर्नुहोस् लास। त्यो लास छुने मान्छे पनि भेटिएन। त्यस्ता मान्छे पनि भए संसारमा। त्यो हदका मान्छे पनि भए हेर्नुहोस्। कमसेकम मरिसकेपछि बिर्सियौँ, अब यसले जे गरे यसलाई त्यही ठेगाना लाउँ भन्ने मान्छे पनि भेटिएन हेर्नुहोस्। अनि त्यसलाई खानको लागि सबभन्दा पहिले स्याल आयो। स्यालले हात समात्यो खानको लागि। माथि रुखमा एउटा काग आयो। का का, अरे हात नखा भन्छ। कागले स्याललाई भन्दैछ, का का हात त नखा, किन तैँले खान्छस्? मलाई भोक लागेको छ, म खान्छु भन्छ स्यालले। तब कागले भन्छ, हस्तौ दान विवर्जितौ श्रुति पुटौ सारस्वत द्रौहिणौ, यसका हातले दान गरेका छैनन्, यसका हातले भगवानको नाम जपेका छैनन्।
यसका हातले भगवानको लागि माला बनाएका छैनन्, यसका हातले समाजको लागि राम्रा काम गरेका छैनन्, यसका हातले जुवा मात्र खेलेका छन्, यसका हातले चुरोट मात्र खाएका छन्, यसका हातले खैनी मात्र माडेका छन्, यसका हातले चोरी मात्र गरेका छन्, यसका हातले राम्रा काम कहिल्यै पनि गरेका छैनन्, त्यसैले यसका हात नखा। त्यसो भए भन्छ म कान खान्छु भन्छ स्यालले। स्यालले कान समात्छ, माथिबाट फेरि काग कराउँछ, का का, कान त झन् नखा, किन तैँले खान्छस्, मैले पनि खान्न। यसका कानले कहिले हरिको कथा सुनेका छैनन्। ध्यानले सुन्नुहोस् है, यो भगवानको कथा सुन्नु हुँदैन, केही पनि होइन भनेर नाटक गर्नेवाला, घमण्ड गर्नेवाला ध्यानले सुन्नु। कहिले पनि जीवनमा एकपटक पनि कथा सुन्नु भएको छैन भने, भगवानको कथामा रुचि गर्नु भएको छैन, भगवानको कथाको नजिक जान चाहनु भएको छैन भने ध्यानले सुन्नु जहाँसम्म आवाज पुगेको छ। यसले भगवानको कथा सुनेको छैन, यसले गाली मात्र सुनेको छ, निन्दा मात्र सुनेको छ, कुरा काटेको मात्र सुनेको छ, झुटा भाषण मात्र सुनेको छ। त्यसैले यसका कान नखा। श्लोक सहित भन्दैछु मैले। हस्तौ दान विवर्जितौ श्रुतिपुटौ सारस्वत द्रौहिणौ। कान नखा। यसका कानले गलत गलत चीज मात्र सुनेको छ, कुरा काटेको मात्र सुनेको छ। मैले हिजो पनि भनेको थिएँ, कुरा काट्नेवालालाई जति दोष लाग्छ त्यति कुरा काटेको सुनेर खुसी हुनेलाई त्यति दोष लाग्छ। कुरा कसले काट्छ? जसको औकात छैन त्यसले कुरा काट्छ, जसको औकात छैन उसले कुरा काटेर बस्छ। हाम्रो आदरणीय कविजीले एउटा पनि लेख्नु भएको छ कविता, कुरा काट्ने कुरौटेको आइनै नगर, डाहाडेसँग कुनै साइनै नगर। निन्दा सबभन्दा ठुलो पाप हो। प्राणीहरूको निन्दा, सृष्टिको निन्दा, हरिको निन्दा, निन्दा सबभन्दा ठुलो पाप हो। यसले निन्दा सुनेको छ यसको कान। एक ठाउँ त रामायणमा लेखिएको छ हजुरको, जसले भगवानको निन्दा गर्छ उसको जेब्रो काट्दिनु। जेब्रो काट्न सकिएन भने कान बन्द गरेर भाग्दिनु रे। जेब्रो काट्दिनु भनेको कैसेले चक्कुले काट्नु भनेको होइन, उसको जेब्रोलाई तर्कद्वारा बन्द गराइदिनु भनेको। हरिहर निन्दा सुनहि जिन काना, होई पाप गौघात समाना। हरिहर भनेको भगवान, हरि र हर। हर भनेको शिव, हरि भनेको हर। शिवजीको र विष्णु भगवानको निन्दा जसले गर्छ उसलाई गौ हत्याको पाप लाग्छ। शिवजीले यस्तो गर्नु, कृष्णले यस्तो गर्नु भने मजाले मजाकमा पढ्नु छैन, अध्ययन गर्नु छैन, सुन्नु छैन, के हो रहस्य बुझ्नु छैन, अनि मजाले भगवानको कुरा काटेर बस्छन् पाखण्डीहरू। भगवानको कुरा काट्ने वालालाई गौ हत्याको पाप लाग्छ भनिएको छ। हरिहर निन्दा सुनि जहि काना, होई पाप गौ घात समाना। अब स्यालले भन्छ खुट्टो खान्छु त्यसो भए। अरे यसका खुट्टा भगवानको कथामा गएनन्, यसका खुट्टा तीर्थमा गएनन्, यसका खुट्टा राम्रा काममा गएनन्, चोरी गर्न मात्र गए, लडाइँ गर्न मात्र गए, नराम्रा काम गर्न मात्र गए। यसका खुट्टा पनि नखा भन्छ। का खुट्टा त झन् नखा भन्छ। बेचारो स्याल निराश भयो, के खाने होला त? हात नखा भन्छ, खुट्टा नखा, आँखा खान खोज्छ। यसो आँखाले भगवानको दर्शन गरेन, भगवानका धामको दर्शन गरे, यसका आँखा त झन् नखा भन्छ। बेचारो स्याल चाहिँ भोक भोकै निराश भयो। अब के खाने त? नखाने, यस्तो पापीलाई कसले खान्छ भन्छ। स्याल फर्केर जान्छ अनि काग पनि फर्केर जान्छ। भागवतले के भन्छ त? मानव शरीर, मानव जीवन यस्तो नबनोस् भनेर भागवतले निर्देशन गर्छ। भागवत दर्पण हो।
तृतीय स्कन्धमा हिजो हामीले मनु महाराजको चरित्र सुनेका थियौँ। मनु शतरूपाबाट 5 जना सन्तान भए, आकुति, देवहूति, प्रसूति, प्रियव्रत, उत्तानपाद, 2टा छोरा 3टी छोरी। कथालाई हामीले मार्ग बनाएर अगाडि बढ्नेछौँ। आकुतिको विवाह रुचि नामका प्रजापतिसँग भयो, जसद्वारा यज्ञनारायण भगवानको अवतार भयो। 24 अवतार मध्ये एक अवतार यज्ञनारायण। यज्ञनारायण भनेको हामीले यसमा पूजा गरिनेवाला नारायण के, यज्ञमा स्थापना गर्नेवाला नारायण। नारायण त नारायण, तर जब हाम्रो यज्ञ हुन्छ त्यसमा आवाहन गरिनेवाला नारायण यज्ञनारायण प्रकट हुनुभयो। मनु महाराजकी अर्की छोरी देवहूतिको विवाह महामुनि कर्दमसँग भयो। कर्दम र देवहूतिबाट भगवानको एक अवतार भयो, कपिलदेव अवतार। भगवान कपिलदेव गंगा सागरमा तपस्या गर्नुहुन्छ। कपिलदेव भगवानले माता देवहूतिलाई विशिष्ट ज्ञान दिनुभएको छ। सांख्य योग, योगको दर्शनको ज्ञान दिनुभएको छ। 25वटा प्रकृतिको विषयमा वर्णन गर्नुभएको छ। अष्टाङ्ग योगको वर्णन गर्नुभएको छ। भक्ति योगको व्याख्या गर्नुभएको छ। हामीले समय सन्दर्भमा चर्चा गरिराखेका छौँ। तृतीय स्कन्धलाई यहीँ विश्राम गरिएको छ। चतुर्थ स्कन्धमा मनु महाराजकी अर्की छोरी, कान्छी छोरी प्रसूतिको विवाह दक्ष प्रजापतिसँग भएको छ। दक्ष प्रजापति र प्रसूतिबाट 16वटी कन्याको जन्म भएको छ। 13वटी कन्याको जन्म विवाह धर्मसँग भएको छ। धर्मराज भन्छौँ जसलाई। धर्म र मूर्तिबाट भगवान नरनारायण प्रकट हुनुभएको छ। नरनारायण जसलाई बद्रीनाथ भन्छौँ। बद्रीनारायण, बद्रीनारायण मतलब नरनारायण। त्यहाँ बयरका फलहरू, बदरी भनेको बयर, बयरका फलहरू भएको नि बद्रीनारायण भयो। 14 नम्बरकी कन्या स्वाहाको विवाह अग्निदेवसँग भएको छ। स्वाहाको विवाह अग्निदेवसँग भएको छ। अग्निमा हामीले त्यसैले के गर्छौँ? स्वाहा स्वाहा गर्छौँ। स्वाहा अग्निकी पत्नी हुन्। अग्निमा होम गर्दा स्वाहा किन गर्छौँ त? उहाँकी पत्नी भएको हुनाले। अब हवन गर्दाखेरि हजुरको मुख फुलाएर बस्नुहुन्न, स्वाहा स्वाहा भन्नुपर्छ। स्वाहा हातले पनि स्वाहा गर्नुपर्छ र मुखले पनि स्वाहा भन्नुपर्छ, अनि मात्र पूर्ण फल प्राप्ति हुन्छ। स्वाहा अग्निदेवकी पत्नीको नाम हो। 15 नम्बरकी कन्या सुधाको विवाह पितृदेवसँग भएको छ। पितृदेव र सुधाको विवाह सम्पन्न भएको छ। त्यसैले हामी श्राद्ध गर्दा, तर्पण गर्दा सदा सदा भन्छौँ। पितामहेभ्यो सदाएभ्यो सदा नमः, प्रपितामहेभ्यो सदाएभ्यो सदा नमः, आक्षन्न पितरो मीमदन्त पितरो आदि आदि भन्छौँ। अब अर्की छोरी सतीको विवाह 16 नम्बरकी कन्या सतीको विवाहको सँग भयो, महादेवसँग भयो। महादेव र सतीको चरित्र हामीले अस्ति दोस्रो दिनको राति हामीले झाँकीको माध्यमद्वारा दर्शन गरेका थियौँ। सती चरित्र, दक्ष यज्ञ भङ्ग, यसको हामीले झाँकीको माध्यमद्वारा दर्शन गरेका थियौँ। र मनु महाराजका छोरा, कान्छा छोरा भयो उत्तानपाद। उत्तानपाद राजाकी 2टी रानी थिइन्। जाय उत्तानपादस्य सुरुचि सुनीतिस्तयोः, जाय उत्तानपादस्य सुनीति सुरुचिस्तयोः। उत्तानपादका 2टा रानी थिए, सुरुचि र सुनीति। सुनीति जाया, जाया भनेको पुत्र प्राप्त गरिसकेकी पत्नीलाई जाया भनिन्छ। पत्नी त पत्नी, तर पुत्र प्राप्त गरिसकेकी पत्नीलाई जाया भनिन्छ। 2टी जाए, 2टी पत्नी थिइन्। सुनीति सुरुचि। जेठी रानी सुनीतिबाट सन्तान भएन धेरै वर्षसम्म। विवाह गरेका धेरै वर्ष भइसके सन्तान भएन। तब रानीले सल्लाह दिनुभयो, राजा अर्की
रानी ल्याउनुहोस्, सायद मेरो कोखमा केही गडबडी छ, त्यसैले मबाट सन्तान भएन। तब राजाले जेठी रानीकै सल्लाहबाट कान्छी रानी ल्याए, सुरुचिलाई ल्याए। अब हेर्न यस्तो हुन्छ, धेरैको घरमा यस्तो भयो, ज्योतिष हेराउन आउनुहुन्छ भन्नुहुन्छ, हाम्रो फलानाको घरमा नि यस्तो भयो भन्नुहुन्छ। कान्छी रानी ल्याइसकेपछि जेठी रानीबाट पनि बच्चा भयो। जन्मियो, हेर्नुहोस्, पहिले जेठी रानीबाट बच्चा भयो ध्रुव, र कान्छी रानीबाट पनि अर्को पुत्र भयो उत्तम, दुईटा बच्चा भए। कान्छी रानीको वशमा परेर राजाले जेठी रानीलाई घरबाट बाहिर निकालिदिए। राजमहलबाट बाहिर झोपडी बनाएर दासी जस्तै बस्न लागिन्। जेठी रानीको छोरा ध्रुव 5 वर्षको भए। एन केन हिँड्दै हिँड्दै भित्र आए। मेरो बाबा राजा उत्तानपात हुनुहुन्छ भने थाहा त छ नि त। राजाको काखमा आएर बसे। राजा सिंहासनमा बसेका थिए, राजाको काखमा आएर बसे। कान्छी रानीले देख्छिन्, ए बालक, ए ध्रुव, राजाको राजगद्दीमा राजाको काखमा बस्ने अधिकार कसले दियो तँलाई? त दासीको छोरा होस्, तेरी आमा दासी हो मेरी। जेठी रानीलाई यसरी भन्दैछ कान्छी रानीले, तेरी आमा दासी हो। यो राजगद्दीमा त मेरो छोरो बस्छ, उत्तम बस्छ। यदि तँलाई यो राजगद्दीमा बस्ने रहर छ भने जङ्गलमा गएर तपस्या गर, भगवानलाई प्राप्त गर, अनि यो शरीरलाई त्यागेर मेरो गर्भमा आएर बास गर। अर्को जन्म मेरो पुत्र बनेर जन्मिय, अनि मात्र यो राजगद्दीमा बस्ने अधिकार प्राप्त हुन्छ। यति सुनेपछि बालक ध्रुव रुँदै रुँदै गए। आफ्नी आमा सुनीतिको शरणमा गए। सुनीतिको शरणमा गए। आमा, आमा, मेरी कान्छी आमाले मलाई यसरी भन्नुभयो, जङ्गलमा जा, तपस्या गर, भगवानलाई प्राप्ति गर भन्नुभयो। तब सुनीति भन्नुहुन्छ, बाबु तिम्री कान्छी आमा सही भन्दैछन्। मानव जीवन भगवानलाई प्राप्त गर्न बनेको हो। तिम्री कान्छी आमाले सही भन्दैछन्। तिमी तपस्या गर्नको लागि ल छिटो बसाल्नु त माताजीहरूलाई, छिटो छिटो बसाल्नु, सल्लाह नगर्नु, कहीँ बसिहाल्नु न। खाली ठाउँ छ आउने टक्क बसिहाल्ने के, हल्ला सल्लाह गर्न लागि त गइरहेछ। ठिक छ बाबु, तिमीले तपस्या गर्नुपर्छ, भगवानलाई प्राप्त गर्नुपर्छ। यो मानवको, प्रत्येक मानवको कर्तव्य हो यो। कौमारम् आचरेत् प्राज्ञो धर्मान् भागवतानिह। बाल्यकालदेखि नै भगवानको भक्ति गर्नुपर्छ, भगवानलाई प्राप्ति गर्नुपर्छ। यो मानव जीवनको परम कर्तव्य हो। यहाँ यस्तो कुरा आयो, हेर्नुहोस्, हामी बुढापाका भइसके पनि तास खेलेर जिन्दगी बिताउन चाहन्छौँ। बुढापा आइसक्यो, तास खेलेर जिन्दगी बिताउन चाहन्छौँ। बुढापा आइसक्यो, नेताहरूका कुरा गरेर गफ लगाएर जिन्दगी बिताउँछौँ, बर्बाद गर्छौँ। भगवानको चिन्तन गर्दैनौँ। हाम्रा पापहरूले भगवानमा मन लाग्न दिँदैन। हाम्रा जन्म जन्मान्तरका वासनाहरू, पापहरूले भगवानमा मन लाग्न दिँदैनन्। तर त्यसलाई हामीले रोकेर भगवानतिर मन लगाउनु पर्छ। भगवानमा मन लागेन भने यो जीवन व्यर्थ हुन्छ। ध्रुव त 5 वर्षका छन्। आमा सुत्नुभयो। जङ्गलमा भोलि तपस्या गर्न जाने सल्लाह भइसक्यो। यहाँ आमा छोराको आमा सुत्नुभयो। ध्रुवले सोचे भोलि आमालाई मोह हुन सक्छ, माया लाग्न सक्छ, आमाले मलाई यहाँ रोक्न सक्नुहुन्छ। आमा सुतेकै बेला सुटुक्क जानुपर्छ भने ध्रुव राति नै हिँडे, भगवानलाई प्राप्त गर्न हिँडे। हेर्नुहोस्, 5 वर्षको। कपडी ने लत्ते पहुँच दिए कलकत्ते। अब जसले भगवानलाई प्राप्त गर्न चाहन्छ उसलाई भगवानले पनि सहयोग गर्नुहुन्छ। भगवानले देवर्षि नारदलाई पठाउनु भयो। नारदजी आउनुभयो बाटोमा।
जमके भेट भयो। देवर्षि नारदले भन्नु, बाबु बालक, तिमी हेर्दा राजकुमार जस्तै छौ, यो जङ्गलमा एकान्तमा रात्रिमा किन भ्रमण गरिराखेका छौ? ध्रुवले भन्छन्, म ध्रुव हुँ, उत्तानपाद राजाको छोरा हुँ। मेरी कान्छी आमाको वचनले गर्दा म भगवानलाई प्राप्त गर्नको लागि जङ्गल जाँदैछु। ए बालक, यहाँ ठुला ठुला जङ्गली हात्ती हुन्छन्, बाघ हुन्छन्, शेर हुन्छन्, सिंह हुन्छन्। यो राजमहल जस्तो हुँदैन यहाँ। यहाँ खान पाइँदैन, यहाँ बिस्तरा पाइँदैन सुत्नको लागि। अनि भगवानलाई प्राप्त गर्ने कपडे न लत्ते पहुँच दिए कलकत्ते। तिमी जस्ता 5 वर्षको यी बच्चाको काम हो भगवानलाई प्राप्त गर्ने? परीक्षा लिँदै हुनुहुन्छ देवर्षि नारद। ठुला ठुला योगेन्द्र मनिन्द्रहरूले करोडौँ जन्म तपस्या गरेर पनि जसलाई प्राप्त गर्न सकेनन् अहिलेसम्म। जन्म जन्म मुनि जतन कराई, अंतराम कहीं आबत नाई। जन्म जन्म मुनि जतन कराई, अंतराम कहीं आबत नाही। अंतराम कहीं आवत नाही। मुनिहरूले जन्म जन्म तपस्या गरेर जसलाई प्राप्त गर्न सक्दैनन्, तिमी 5 वर्षका बालकले कसरी प्राप्त गर्न सक्छौ? घर फर्कियो तिमी। ध्रुव भन्छन्, म क्षत्रिय हुँ, क्षत्रियले सङ्कल्प गर्यो सकियो। मैले जबसम्म भगवानलाई प्राप्त गर्दिनँ तबसम्म फर्किन्न। यो मेरो प्रण हो, यो मेरो सङ्कल्प हो, यो मेरो बाचा हो, बन्धन हो। ध्रुवको यो दृढ प्रतिज्ञा देखेर देवर्षि नारद पनि चकित हुनुभयो। अहो तेजश्क्षत्रियाणां मानभङ्गममृष्यताम्, अहो तेजश्क्षत्रियाणां मानभङ्गममृष्यताम्। वास्तवमा यो क्षत्रिय तेज यो बालकमा देखियो, असली क्षत्रियको तेज। बालक, मेरो आशीर्वाद छ, तिमीले भगवानलाई प्राप्त गर्नेछौ। तिम्रो निष्ठा देखेर म चकित भएको छु। देवर्षि नारद जस्तो सद्गुरुले यति भनिसकेपछि अझै हर्ष बढ्यो। तब ध्रुव भन्छन्, भगवान मलाई भगवानको मन्त्र, भगवानको नाम दान दिनुहोस्, भगवानको बारेमा बताउनुहोस्। तब देवर्षि नारदले ध्रुवको कानमा मन्त्र दिनुभएको छ, 12 अक्षरी मन्त्र। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। नारदले ध्रुवलाई यही मंत्र दिए, नारदले ध्रुवलाई यही मंत्र दिए, यही मंत्र दिए प्रभु, यही मंत्र दिए, यही मंत्र दिए प्रभु, यही मंत्र दिए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। सबले ताली। हरि बोल। सुखदेव स्वामीले भागवत सुनाए,
सुखदेव स्वामीले भागवत सुनाए, परीक्षित महाराजले यही ज्ञान पाए, परीक्षित महाराजले यही ज्ञान पाए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। हरि बोल। श्री कृष्णले अर्जुनलाई यही ज्ञान बताए, श्री कृष्णले अर्जुनलाई यही ज्ञान बताए, यही ज्ञान बताए प्रभु यही ज्ञान बताए, यही ज्ञान बताए प्रभु यही ज्ञान बताए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। हरि बोल। श्री राधे। हरिले हरलाई यही ज्ञान बताए, हरिले हरलाई यही ज्ञान बताए, यही ज्ञान बताए प्रभु यही ज्ञान बताए, यही ज्ञान बताए प्रभु यही ज्ञान बताए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भजो वासुदेवाय, वासुदेवाय भजो वासुदेवाय, वासुदेवाय भजो वासुदेवाय, वासुदेवाय भजो वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। द्रौपदीको कानमा देवर्षि नारदले यो मन्त्र दिनुभयो। सबभन्दा पहिले मन्त्र चाहिन्छ भगवानलाई प्राप्त गर्नलाई। मन्त्र बिना भगवानको साक्षात्कार हुँदैन। मन्त्र जपको यत्तिकै बसेर घुमेर टाइम पास गरेर भगवानको प्राप्ति हुँदैन। गफ लाएर भगवानको प्राप्ति हुँदैन। भगवानको कृपा मिल्दैन। सबभन्दा पहिलो सूत्र के हो त? भगवानको मन्त्र जप। एउटा मन्त्र जप निरन्तर। एउटा मन्त्रलाई धारण गर्नुपर्छ। त्यसपछि अनि भगवानको ध्यान। भगवानको ध्यान कसरी गर्ने भनेर भगवानको स्वरूप बताउनु भएको छ। सशङ्ख चक्रम सकिरीटकुण्डलम सपीतवस्त्रम सरसीरुहेक्षणम सहरवक्षस्थलकौस्तुभस्त्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। सशङ्ख चक्रम सकिरीटकुण्डलम, शङ्ख चक्र गदा पद्म धारण गर्नुभएका, वनमाला विभूषित, वक्षस्थलमा श्री वत्स चिन्ह भएका, मस्तकमा मुकुटमणि विराजमान, घनश्याम मेघ समान वर्ण भएका श्याम सुन्दर भगवानको ध्यान गर्नु। र सबैभन्दा श्रेष्ठ यति बेला मधुवन छ। मधुवन, वृन्दावनको बासमा मधुवन, मधुवन पठाउनु भएको छ। ध्रुव मधुवनतिर जानुभयो। अब देवर्षि नारद राजमहलमा जानुभयो। राजालाई फटकार लाउनु, राजा लाज लाग्दैन तँलाई? उहिलेका राजा त सुन्थे, आजकलका राजा पनि सुन्दैनन्। राजसत्तामा बस्ने व्यक्ति लाज लाग्दैन? कान्छी रानीको बसमा भएर 5 वर्षको बच्चालाई जङ्गल पठायौ। हो र, जङ्गल गइसक्यो मेरो बच्चा, राजालाई थाहै छैन।
बालक ध्रुवले अब खान पाउँदैन जङ्गलमा, बिस्तरा पाउँदैन सुत्नको लागि। तिमीलाई पनि सुत्ने खाने अधिकार छैन। राजाले पनि राजमहलको बाहिर झोपडी बनाएर 6 महिनासम्म अन्न त्यागेर बसेका छन्। भगवानको भक्ति गरेर राजा पनि बसेका छन्। जबसम्म मेरो छोरो आउँदैन तबसम्म मैले पनि तपस्या गर्छु। यस्तो देवर्षि नारदको आज्ञा छ। ध्रुवले 6 महिनासम्म तपस्या गरेका छन्। ध्रुवको तपस्यादेखि सारा ब्रह्माण्ड तप्त भएको छ। सबै देवताहरू, प्राणीहरूका श्वास प्रश्वासका गतिहरू अवरुद्ध भएका छन्। शौचादि क्रियाहरू अवरुद्ध भएका छन्। तब ध्रुव को कारणले पुरा ब्रह्माण्ड तप्त भएको छ। ध्रुवको तपस्याले 6 वर्षको बच्चाको कुरा गर्दैछु मैले। ध्रुव 6 वर्ष पनि पुरा भएको छैन। 5 वर्षभन्दा माथि, 6 वर्षभन्दा तल, 5.5 वर्षको। ब्रह्माजीले भन्नुभयो मलाई पनि थाहा छैन, मेरो पनि समस्या भइराखेको छ। वैकुण्ठ लोक गएका छन्। वैकुण्ठपति नारायणले आँखा बन्द गरेर हेर्नु भएको छ। मधुवनमा मेरो भक्त ध्रुवले तपस्या गरेको छ। म ध्रुवको दर्शन गर्न जानेछु। ध्रुवलाई दर्शन दिन होइन कि दर्शन गर्न जानेछु भन्नुहुन्छ भगवान। भगवान भक्तको दर्शन गर्न आउनुहुन्छ। भक्त भगवानको दर्शन गर्न जान्छन् भने भगवान पनि भक्तको दर्शन गर्न आउनुहुन्छ। मधुवनमा आउनुभयो, हात खडा गरेर बस्नुभयो। हातमा शङ्ख चक्र गदा पद्म लिएर खडा हुनुभयो भगवान। ध्रुवका आँखा बन्द छन्। ध्रुव आँखा खोल्दै खोल्दैन। धेरै बेर भइसक्यो। भगवान आत्तिनु भयो अनि भगवानले आफ्नो मायाद्वारा ध्रुवभित्र भएको आफ्नो स्वरूपलाई हटाइदिनु भयो। भगवान हराउनु भयो हृदयबाट। ध्रुव छटपटाए। ध्रुवले आँखा खोले। ध्रुवले आँखा खोल्न बित्तिकै जुन हृदयमा हुनुहुन्थ्यो बाहिर मूर्तिमन्त भगवान खडा हुनुहुन्छ। हेरेको हेरे भए। टुलु टुलु आँखें बंद करूं या खोलूं, मुझको दर्शन दे दो श्याम। आँखें बंद करूं या खोलूं, मुझको दर्शन दे दो श्याम। बंद करूं या खोलूं, मुझको दर्शन दे दो श्याम। आँखें बंद करूं या खोलूं, मुझको दर्शन दे दे श्याम। आँखें बंद करूं या खोलूं, मुझको दर्शन दे दो श्याम। आँखें बंद करूं या खोलूं, मुझको दर्शन दे दे श्याम। दर्शन गर्नुभयो भगवान को। ध्रुवले भगवान को गुणगान गाउन चाहन्छन्, तर 5 वर्षको अवध बालकले भगवानको गुणगान कसरी गाउने चिन्ता भयो। 1000 फण भएका शेष नारायणले जसको बखान गर्छन्, चतुर्मुखी ब्रह्माले जसको गुणगान गाउँछन्, मैले कसरी गुणगान गाउँ? म अबोध बालक। ध्रुव यसरी सोध्न लागे। तब भगवानले यो कुरा बुझ्नुभयो। भगवान अन्तर्यामी हुनुहुन्छ। आफ्नो पाञ्चजन्य शङ्ख ध्रुवको गालामा स्पर्श गर्नुभयो। तब ध्रुवलाई समस्त ज्ञान विज्ञानहरू हृदयमा प्रस्फुटित भए। तब ध्रुवले भगवानको दिव्य स्तुति गरेका छन्। ध्रुववाच योऽन्त प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधरा सदाम्ना अन्यासहस्रचरणश्रवणत्वगादीन् प्राणान् नमो भगवती पुरुषाय तुभ्यम्। प्राणान् नमो भगवते पुरुषाय तुभ्यम्।
प्राणान् नमो भगवते पुरुषाय तुभ्यं यन्त प्रविश्य। हजुर मेरो भित्र हुनुहुन्छ, मेरो मात्र होइन सबै प्राणीहरूको भित्र हुनुहुन्छ हजुर। त्यसै कारणले आँखा देखिराखेका छन्, यी कानले सुनिराखेका छन्, सबै इन्द्रियहरू सञ्चालन भएका छन्। यन्त प्रविश्य मुखं करोति वाचालं पंगुलं घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। परमानन्दमाधवं परमानन्दमाधवं परमानन्दमाधवं। मुखं करोति वाचालं पंगुलं घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। परमानन्दमाधवं परमानन्दमाधवं परमानन्दमाधवम्। बंद करूं या खोलूं मुझको दर्शन दे दो श्याम। आंखें बंद करूं या खोलूं मुझको दर्शन दे दे श्याम। यसरी ध्रुवले भगवानको दर्शन गरे। हेर्नुहोस्, अब हामी चाहिँ बुढो भएपछि भजन गर्छौँ भन्छौँ, बुढो भएपछि भजन गर्ने बुढो भएपछि होसै हुँदैन। हेर्नुहोस्, बाटै खोज्न सकिन्न, कहाँ बाटो छ, खोजा खोज पूर्व जानु छ भने पश्चिम जान्छ मान्छे। के को भजन गर्छ बुढो भएपछि? होसै हुँदैन बुढो भएपछि। अनि के को भजन गर्ने? शरीरले कामै गर्दैन, आँखाले देख्नै सक्दैनन्। त्यसैले भजन गर्ने, भगवानको भक्ति गर्ने बाल्यकालबाटै हो। बाल्यकालदेखि भगवानको भक्ति गर्नुपर्छ। 5 वर्षका ध्रुवबाट सिक्ने कुरा यही हो। हामी त 50 वर्षको 60 वर्षको भएपछि त्यसपछि भजनमा लाग्ने हो। अहिले त पुरा ब्रह्माण्डै हामीले चलाएका छौँ भने जस्तो गर्छन्। पुरा सृष्टि नै हामीले चलाएका छौँ, अब यसमा व्यस्त छौँ। यो सृष्टि नै मैले थामेको छु, म व्यस्त छु, पछि भजन चाहिँ पछि 60 वर्षपछि गर्छु भने जस्तो गर्छन्। ध्रुवको चरित्र सुन्नको मतलब यो प्रहलादको चरित्र आउँछ। प्रहलादले 7 वर्षमा नरसिंह प्रकट गरेका छन्। किनभने अरू सबै चिज असार हो। असार असार भनेको असार सधैँ रहँदैन के। असार केवल 1 महिना हुन्छ। असार भनेको नाशवान, सबै सकिनेवाला, पद सकिनेवाला, धन सकिनेवाला, शरीर सकिनेवाला, बुद्धि सकिनेवाला, विवेक सकिनेवाला, कहिले रहँदैन थाहै छैन। शक्ति सकिनेवाला। तर भगवानको भक्ति कहिले नसकिनेवाला। एउटा मात्र चिज हो कहिले नसकिनेवाला। एउटा भजन छ नि, हाम्रो बालकृष्णजीले गाउनुहुन्छ। छिटो तयार राख्नु पर्यो है, प्रथम आउँदैन। आ
ना। सागर बरु सुकेर गई जाला, रामरस कहिले जाँदैन सुकेरा, रामरस कहिले जाँदैन सुकेरा। जुन तारा झरेर गई जाला, भक्ति कहिले जाँदैन झरेरा, भक्ति कहिले जाँदैन झरेरा। हरि बोल। जन्मनु मर्नु मानवको छोला, ईश्वर कै लीला हो। जन्मनु मर्नु मानवको छोला, ईश्वर कै लीला हो। 84 लाख घुमेर पायौँ मानव चोलायो, 84 लाख घुमेर पायौँ मानव चोलायो। शरीर यो मरेर गई जाला, आत्मा कहिले जाँदैन मरेरा, आत्मा कहिले जाँदैन मरेरा। हरि बोल। धन र दौलत बंधु सखा सब संसारी नाता हो। धन र दौलत बंधु सखा सब संसारी नाता हो। पाप र पुण्य सत्कर्म मात्रै साथै मालाने हो। पाप र पुण्य सत्कर्म मात्रै साथै मालाने हो। घर बार
छुटेर गई जाला, सत्य धर्म छुटेर जाँदैन, सत्य धर्म छुटेर जाँदैन। हरि बोल। फुर्सद छैन, व्यस्त छ जीवन, नबसौँ संसारमा। फुर्सद छैन, व्यस्त छ जीवन, नबसौँ संसारमा। मोक्षको बाटो पाउनेछौँ हामी श्रीरामको शरणमा। मोक्षको बाटो पाउनेछौँ हामी श्रीरामको शरणमा। संसार यो टुटेर गई जाला, राम नाम कहिले जाँदैन छुटेर, राम नाम कहिले जाँदैन छुटेर। सागर बरु सुकेर गई जाला, राम रस कहिले जाँदैन सुकेर। जुन तारा झरेर गई जाला, भक्ति कहिले जाँदैन झरेर, भक्ति कहिले जाँदैन झरेर। राम रस कहिले जाँदैन सुकेर, राम रस कहिले जाँदैन सुकेर। भक्तवत्सल भगवानको जय हो। यसरी ध्रुवले भगवानको दिव्य स्तुति गरे। भगवानले भन्नु, ध्रुव तिम्रो इच्छा के छ माग, वरदान माग। तब ध्रुव भन्नुहुन्छ, मलाई केही पनि चाहिएको छैन प्रभु, हजुरले दर्शन दिनुभयो, म कृतार्थ भएँ, त्योभन्दा अरू मलाई के चाहिन सक्छ र। तब भगवान भन्नुहुन्छ, मेरो इच्छा छ ध्रुव, मेरो बालक, तिमी राजा बन, मेरो इच्छा छ तिमी फर्केर घर जाऊ। यति भन्नुभयो भगवान अन्तर्ध्यान हुनुभयो। ध्रुव फर्केर घर गएका छन्। वचन लगाउनेवाली आमा, जङ्गल जा तपस्या गर भन्नेवाली कान्छी आमा अहिले स्वागतमा खडा छिन्। राजा रानी पुरा नगरवासीहरूले ध्रुवको स्वागत गरेका छन्। 40,000 वर्षसम्म ध्रुवले निष्कण्टक राज्य गरेका छन्। कुबेरका गणहरूले ध्रुवको भाइ उत्तमलाई मारेका छन्। बदला लिनको लागि कुबेरका गणहरूसँग ध्रुवले युद्ध गर्नुभएको छ। मनु महाराज आएर आफ्नो नाति ध्रुवलाई दिव्य ज्ञान दिनुभएको छ, सम्झाउनु भएको छ। भक्त भएर पनि यसरी युद्ध गर्नुहुन्छ त?
प्रतिशोध गर्छ भने भक्त होइन, प्रतिशोध गर्नेवाला भक्त होइन, बदला लिनेवाला भक्त हुन सक्दैन, बदला लिनेवाला भक्त हुन सक्दैन। बदला लिनेवाला अहंकारी हो, घमण्डी हो। अब बदला लिएर छोड्छु, बदला लिन्छु भनेर फुर्ती चाहिँ लगायो होला एकछिन, तर त्यो घमण्डी हो, त्यो अहंकारी हो बदला लिनेवाला। क्षमा नै सबैभन्दा ठुलो पुरुषार्थ हो, क्षमा सबैभन्दा ठुलो पुरुषार्थ हो, क्षमा सबैभन्दा ठुलो गुण हो। क्षमा दानम महादानम, क्षमा गर्नुपर्छ। ध्रुवलाई यसरी सत्संग दिनुभएको छ। अन्तमा मृत्युदेवी खडा भएकी छन्। प्रभु अब हजुरले स्वीकार गर्नुहोस्, मलाई जन्मेपछि मर्नुपर्छ, यो शरीर त्याग्नुपर्छ। तब ध्रुवजीले कालको टाउकोमा टेकेर ध्रुवजीले ध्रुव पद पाउनु भो। कालको टाउकोमा टेकेर ध्रुवजीले ध्रुव पद पाउनु भो। कालको टाउकोमा टेकेर ध्रुवजीले ध्रुव पद पाउनु भो। ध्रुव तारा भन्छौँ आज पनि हामी, अमर भए ध्रुव। भक्तिले अमर गराउँछ, भक्ति रस पान गर्नाले। बिहान बिहान उठ्दा ध्रुव तारा भन्छौँ। ध्रुव लोक हो, त्यो ध्रुवको लोक। कालको टाउकोमा टेकेर ध्रुवजीले ध्रुव पद पाउनु भो। कालको टाउकोमा टेकेर ध्रुवजीले ध्रुव पद पाउनु भो। कवि शिरोमणि लेखनाथ पौड्यालले भन्नुभएको छ नि, कामी मर्दछ कामकै बस भरि हा काम कामै भनी। लोभी मर्दछ दामकै बस परि हा दाम दामै भनी। दम्भी मर्दछ नामकै बस परि हा नाम नामै भनी। भक्तै कर्दछ रामकै बस परि हा राम रामै भनी। सबै मर्छन्, भक्त तर्छ। कालको टाउकोमा टेकेर ध्रुवजीले ध्रुव पद पाउनु। कालको टाउकोमा टेकेर ध्रुवजीले ध्रुव पद पाउनु भो। कालको टाउकोमा टेकेर ध्रुवजीले ध्रुव पद पाउनु भो। कालको टाउकोमा टेकेर ध्रुवजीले ध्रुव पद पाउनु भो। कालको टाउकोमा टेकेर ध्रुवजीले। अरू सबै मर्छन्, भक्त तर्छन्। कामी मर्दछ कामकै बस परि हा काम कामै। काम भनेको काम काम काम, आज काम भोलि काम पर्सि काम काम काम। आखिरी मान्छे मरेको दिन पनि काम चलिराखेको हुन्छ संसार। हेर्नुहोस्, फेरि मान्छेले के सोध्छ, म बिना यो संसारै चल्दैन, म बिना कहाँ मेरो परिवार चल्न सक्छ, मेरो संसार चल्न सक्छ। तर संसार चलेकै हुन्छ, चलिराखेको हुन्छ। कालको टाउकोमा टेकेर ध्रुवजीले ध्रुवपद पाउनुभयो। यसै कुलमा अगाडि गएर पृथु महाराज अङ्ग महाराज हुनुभएको छ। अङ्गका छोरा बेन भएका छन्। बेन परम नास्तिक भए। नैष्टव्यम नहोतव्यम नदातव्यम दुजा क्वचित् इति निवारे धर्मम भेरी गोसेन सर्वशः। कसैले पनि यज्ञ नगर, दान नगर। आयो हेर्नुहोस्, बेन नास्तिक,
न यष्टव्यम यज्ञ नगर, न दातव्यम दान नगर, न होतव्यम होम नगर, द्विजा कुचित इति निवारय धर्मम भेरी घोषेण सर्वशः। यज्ञ अनुष्ठान सब बन्द गराइदियो। नास्तिक राजा भयो बेन। यसै ध्रुवको कुलमा ऋषिहरू रिसाए, ऋषिहरूले हुङ्कार गरे, श्राप दिए। ऋषिहरूको कारणले, श्रापले बेनको मृत्यु भयो। त राजाको शरीर भएको हुनाले यसलाई जडीबुटीमा सुरक्षित राखेका थिए। राज्यमा राजा नभएपछि, शासक नभएपछि, सत्ता नभएपछि अराजकता फैलियो, चोरहरूको सङ्ख्या बढ्यो, घरमा ताला लाग्न लाग्यो अरे। त्यस्तो भनेको छैन, घरमा ताला लाग्न लागे। घर घरमा ताला लगाउनु पर्ने अवस्था आयो अरे त्यति बेला। अब आजकल त बिना तालाको कामै चल्दैन। त्यो अवस्था आइसकेपछि आजकल त ब्यागमा पनि ताला लाग्नु, घरको कुरा छोड्नुहोस्, सँगै बोक्ने ब्यागमा पनि ताला आए। तब ऋषिहरूले के गरे? शरीर मन्थन गरे। त्यो बेनको शरीरलाई मन्थन गरे भनिएको छ। मन्थन भनेको मन्त्रद्वारा उसको फुकफाक गरे, के गरे, राजा हो, राजाको शरीर हो भनेर। अनि त्यो शरीरको माध्यमबाट भगवान प्रकट हुनुभएको छ। पृथु भगवान 24 अवतार मध्ये एक अवतार अर्ची महारानी भगवती लक्ष्मीको रूपमा, महारानीको रूपमा प्रकट हुनुभएको छ। पृथु भगवानको जय हो, अर्ची महारानीको जय हो। पृथु महाराजले यस धरतीलाई छोरी जस्तै पालन पोषण गरे, यसको व्यवस्थापन मिलाए। त्यसैले यस धरतीको नाम के हो? पृथ्वी। पृथु राजाकी छोरी भएको हुनाले यसलाई के भनिन्छ? पृथ्वी भनिन्छ। बुझ्नुभयो? पृथु राजाकी छोरी, भगवान पृथुकी छोरी, त्यसैले यसलाई पृथ्वी भनिन्छ। धरतीलाई छोरी बनाएर पाल्नुभयो, छोरी जस्तै स्याहार गर्नुभयो यो सृष्टिको, त्यसैले यसको नाम भयो पृथ्वी। सही अश्वमेध यज्ञ गर्नुभएको छ। सनकादिहरूले उपदेश दिनुभएको छ। भगवान सदेह वैकुण्ठ जानुभएको छ। पृथु अवतारको कथा सुनाइएको छ। यसै कुलमा अगाडि गएर प्राचीन बरी नामका राजा भएका छन्। देवर्षि नारदले पुरञ्जन उपाख्यान नामक विशेष ब्रह्म ज्ञान दिनुभएको छ, जसद्वारा राजालाई वैराग्य ज्ञान भक्तिको प्राप्ति भएको छ। यहाँ एउटा कुरा भनिएको छ, देवर्षि नारदले थाहा पाउनुभयो राजा धर्मात्मा छन्, त राजाले यज्ञमा पशु बलि दिन्छन्। बलि, यहाँ बलिको कुरा आएको छ। यो कुरा देवर्षि नारदले थाहा पाइसकेपछि देवर्षि नारद आउनुभएको छ, सम्झाउनु भएको छ। राजन हजुरले बलि दिनुभएका पाठा परेवाहरू आकाशमा हेर्दैछन्। कति बेला राजा मर्ला र हामीले खाउँला भनेर हेर्दैछन्। यसले मारेर हामीलाई खायो, अब यो मर्यो भने हामी खान्छौँ भनेर आकाशमा हेर्दैछन् भनेर देवर्षि नारदले दर्शन गराउनु भएको छ। पशु पक्षीहरू के मारेका पशु पक्षीहरू, पहिले मारेका बलिको नाममा मारिएका पशु पक्षीहरू आकाशमा देखाउनु भयो। अनि देवर्षि नारदले पुरञ्जन उपाख्यान ज्ञान दिएर राजालाई ज्ञान भक्ति वैराग्यको दान प्रदान गर्नुभएको छ। सबैभन्दा ठुलो दान चाहिँ ज्ञानको दान, भक्तिको दान। ज्ञान र भक्तिको दान सबभन्दा ठुलो दान हो। जीवनै अर्कै बन्छ हजुरको, पुरै जीवन परिवर्तन हुन्छ। दान लिए भने चाहिँ लिनेवालाले, नलिए भने त कहाँबाट हुन्छ? ज्ञान दान र भक्ति दान श्रेष्ठ दान हो। यसले करोडौँका जिन्दगीहरू परिवर्तन भएका छन् आदिकालदेखि। ज्ञान दान, भक्ति दान। श्रीमद् भागवतमा लेखिएको छ, भक्ति दानेन गर्जति। भक्तिको दान गर्नको लागि गर्जन गरिरहेको छ भागवत। भक्ति दानेन गर्जति किं ब्रूमो गर्जनं तस्य भक्तिर्दानेन गर्जति। भागवत समान भक्ति ज्ञानको लागि गर्जना गर्नेवाला कोही छैन भन्नुभयो। किं ब्रूमो, के भनौँ?
योभन्दा श्रेष्ठ केही छैन। भक्ति दाने नगर जति। चतुर्थ स्कन्धलाई यही विश्राम गरिएको छ। पञ्चम स्कन्धमा मनु महाराजका जेठा छोरा प्रियव्रतको चरित्र सुनाइएको छ। प्रियव्रतका छोरा अग्निद्र भए, अग्निद्रका छोरा नाभि भए, नाभिका छोरा ऋषभदेव भए, ऋषभदेवका 9 जना छोरा भएका छन्। 9 जना ज्ञानी बने। हेर्नुहोस्, गर्भबाटै बाउले आमालाई सुनाउनु भयो, दिव्य ज्ञान दिनुभयो, गर्भबाटै ज्ञानी भएर जन्मिए। जन्मिसकेपछि पनि ज्ञान दिनुभयो। उहाँहरू परमहंस ब्रह्मचारी बन्नुभयो, परमहंस बन्नुभयो। महाराज जनकका पनि गुरु भए। ऋषभदेव राजाका 9 वटा छोराहरू 9 योगेश्वरहरू बने। राजा जनकलाई ज्ञान दिनुभएको छ। कवि हरि, यिनीहरूको नाम छ कवीर, हरि, अन्तरिक्ष, प्रबुद्ध, पिप्पलायन, आविर्होत्रोत्र द्रुमिलः। यो ज्ञान दिने काम त बाहुनको काम हो भनेर भन्छन् नि आजकल। यी राजाका छोरा हेर्नुहोस्, 9 योगेश्वर सबै ज्ञानी भए, महात्मा भए। यो कथा सुनाइएको छ। कान्छा छोरा भरत भए। भरतजी महाराज गण्डकीको तिर गए, तपस्या गरे, मृगको मोहमा फसे। अर्को जन्ममा मृग भएर जन्मिए। अर्को जन्ममा मृग भएर जन्मिए। अब मर्ने बेला जे चिजको याद गरेर मरिन्छ, अर्को जन्म त्यही हुन्छ। मर्ने बेला जुन चिजको याद गरेर मरिन्छ, अर्को जन्म त्यही हुन्छ। सुन्नुभयो ध्यानले? मर्ने बेला घरको धन सम्पत्तिको याद गरेर मर्नुभयो भने त्यही घरको अर्को जन्ममा सर्प, मुसो, बिरालो, भ्यागुतो त्यही घर वरिपरि घुम्ने के। कुकुर विशेष गरेर, मेरो धन कसले खाला, मैले कमाएको सम्पत्ति कसले खाला, कसले खाला, मर्न लागे भनेर मर्छ। अनि अर्को जन्म त्यही घरको कुकुर बनेर आउँछ। हेर्नुहोस्, त्यसको सुरक्षाको लागि कतिपय घरमा हजुरको अजिङ्गर बनेर आउँदा रहेछन्। मेरो सम्पत्ति कसले खाला, मैले बनाएको घर कसले हेर्ला भनेर मरेकाहरू अजिङ्गर बनेर आउँछन्। फेरि सोध्छन्, महाराज यहाँ त अजिङ्गर आउँछ, देखिँदैन। कहिले कहिले औँसी पूर्णिमा देखिन्छ, कहाँ बस्छ, यसको बस्ने ठाउँ पनि छैन, घर पनि छैन, केही पनि छैन, तर देखिन्छ। कसैलाई केही गर्दा पनि गर्दैन। अब तिम्रो हजुरबा के गर्छ? हजुरबा सर्प बनेर आयो। अन्त्य यामती सागती। मर्ने बेला जे चिजको याद गरेर मरिन्छ, अर्को जन्म त्यही हुन्छ। त्यसैले भगवानलाई याद गरेर मर्नु। भगवान के भन्नुहुन्छ? अन्तकाले च मामेव स्मरन् मुक्त्वा कलेबरम। गीतामा भन्नुभयो, अन्तकाले च मामेव स्मरन् मुक्त्वा कलेबरम। मर्ने बेला मेरो याद गरेर मर्नु, मलाई प्राप्ति हुन्छ। भगवानलाई याद गरेर मर्नु। मर्ने बेला भगवानलाई याद गरेर मर्नु। त्यसो भए मर्ने बेला याद गराउनु, अहिले किन याद गर्ने भन्नुहुन्छ फेरि? अरे अहिलेदेखि जे याद गर्यो त्यही मर्ने बेला याद आउँछ के? एकजना मारवाडी मर्न लागेछन्। हेर्नुहोस्, मर्न लागे, बेहोस भए। अनि मारवाडी एउटा बाछाले कुच्चो खाँदै थियो, कुच्चो, झाडु। अनि मारवाडीले चाहिँ यस्तो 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 गरे अनि बेहोस भइहाले। एउटा छोराले भन्छ, बुवाले के देखाउँदै हुनुहुन्थ्यो? यहाँ ठुलो झारी छ, केराबारी छ, झारी छ। यो झारीमा बुवाले केही सम्पत्ति लुकाउनु भएको छ होला। पहिले गाग्रामा मोहर राख्ने चलन थियो नि त, सुनका मोहर, चाँदीका मोहर। गाग्रामा सुन चाँदीका मोहरहरू बुवाले कहीँ झाडीमा राख, तर झाडी धेरै ठुलो छ, कानेर राख्नु भएको छ। बुवा त यस्तो यस्तो गर्दै हुनुहुन्थ्यो भर्खरै, तर बेहोस भइसक्नु भयो। ए दाजु, त्यसो भए त बुवालाई होसमा ल्याउनु पर्छ। डाक्टरले भने, हजुर 10 लाखको लाग्छ इन्जेक्सन, विदेशबाट इन्जेक्सन मगाउनुपर्छ, बुढा नभए मर्छन्। यिनलाई होसमा ल्याउने हो भने 10 लाखको इन्जेक्सन लगाउनुपर्छ। डाक्टरले बोलायो। 4 जना भाइ थिए, 2.5 लाख रुपियाँ जम्मा गरे, 10 लाख जम्मा गरे। हेर्नुहोस्, लोभ भनेपछि हेर्नुहोस्, बाउलाई बचाउनु पर्छ, होसमा ल्याउनु पर्छ भन्ने कुरै होस छैन। बाउले के देखाए सम्पत्ति, त्यो सम्पत्ति खेर जान्छ। अनि इन्जेक्सन लगाइयो 10 लाखको। मारवाडी होसमा आए। अनि 4 जना भाइले घेरे, बुवा बुवा हजुरले त्यहाँ बेहोस हुनुभन्दा पहिले झाडीमा के छ भनेर देखाउनु भएको थियो।
अरे मूर्खहरू हो, बाछाले झाडु खाँदैछ, झाडु बचाऊ। त्यही आँगनमा बाछा हेरे, बाछाले झाडु खाएको हेरे, जिन्दगीभरि घाँस खाएको हेरे, मर्ने बेला त्यही याद आयो। त्यसैले जिन्दगीभरि जे याद गर्नुभयो, मर्ने बेला त्यही याद आउँछ। हेर्नुहोस्, अब याद आएर भने के गर्ने, फेरि होस पनि हुँदैन कहिलेकाहीँ, सबैको होस होला भन्ने छैन। त्यसैले मर्ने बेला होस भएन भने पनि अहिलेदेखि भगवानको याद गऱ्यौँ भने मर्ने बेला भगवानले हामीलाई याद गर्नुहुन्छ, भगवानले हामीलाई याद गर्नुपर्छ। अहिलेदेखि हामीले भगवानको याद गऱ्यौँ भने, त्यसैले भगवानको याद गर्ने अभ्यास अहिलेदेखि नै गर्नु। अन्तकाले च मामेव स्मरन् मुक्ता कलेवरम्, अन्तकाले च मामेव स्मरन् मुक्ता कलेवरम्। भरतजी महाराज मृगको बच्चाको राजपाट त्यागेर तपस्या गर्न गए, गण्डकी किनारा गए, गलेश्वर आश्रम। पछि मृगको बच्चा पालेका थिए, त्यो बच्चा हरायो। बच्चा हराएको हुनाले बच्चा मेरो बच्चा कहाँ हरायो भन्दा भन्दै त्यो मृगको बच्चाको मोहमा मृत्यु भयो। अर्को जन्ममा मृगको बच्चा बने। उता म्याग्दी जिल्लामा हजुरको मरेका भरत हिमाचलको काँगडा, देहरादुनभन्दा अगाडि हिमाचलको काँगडामा चाहिँ उनको मृगको रूपमा जन्म भयो। तर पूर्व जन्मको थोरै स्मृति रहेछ। म त राजा थिएँ, भरत राजा, चक्रवर्ती सम्राट, जसको नामले भारतवर्ष, यो भारतवर्ष जसको नामले परेको चक्रवर्ती सम्राट थिएँ। मृगको बच्चाको मोहमा म चाहिँ अर्को जन्म मृग बनेछु। ओहो, हेर्नुहोस् त सानो गल्तीले कस्तो हुन्छ। एउटा सानो मृगको बच्चालाई याद गर्दा गर्दा मृग बन्नु पर्यो अर्को जन्ममा। हिमाचलबाट हिँडेर हजुरको देवघाटसम्म पुगेका छन्, मृग योनि त्याग गरेका छन्। अर्को जन्ममा अंगिरस गोत्रीय ब्राह्मणको घरमा जन्म भएको छ। लाटो, नबोल्ने, मूढ, मूर्ख, अज्ञानी जस्तो बनेका छन् समाजको अगाडि। अनि उहाँलाई जड भरत भनियो। घरका मान्छेले निकालिदिए। बाबा आमाको स्वर्गवास भइसकेको थियो। खेत खलियान हुँदै अगाडि बढेका छन्। गोहराज भिल्लले संकल्प गरेका थिए, मेरो घरमा सन्तान जन्मियो, पुत्र जन्मियो भने भद्रकालीलाई नरबली दिनेछु। नरबली, बलिको परम्परा शास्त्रमा छ कि छैन भने सोध्नुहुन्छ। छ, नरबलीको पनि परम्परा छ, मान्छेको बलिको पनि परम्परा छ। अनि मान्छेले बलि दिने त परम्परा त के भए समय समयमा भए सबै परम्परा। नरबलीको कुरा आयो यहाँ। भिल्ल राजाले नरबलीको लागि भरतजी महाराजलाई लग्न भएको छ। तर भद्रकाली माता प्रकट भएर भरतजीको रक्षा गर्नुभएको छ। भरतजी अगाडि बढेका छन्। सोबिर नगरका राजा रहुगण भेटिएका छन्। रहुगण राजालाई दिव्य उपदेश दिनुभएको छ। रहुगण राजालाई मुक्ति दिलाउनु भएको छ। रहुगणै तत्तपसारयन्ति न चज्जया निरपपणात् गृहाद् वा न छन्दसा नैव जलाग्निसूर्यै बिना महत्पादरजोऽभिषेकम् बिना महत्पादरजोऽभिषेकम्। रहुगण तपस्या गर्नाले मुक्ति मिल्दैन, घर छोड्नाले मुक्ति मिल्दैन, वेद पढ्नाले मुक्ति मिल्दैन, वेद पढ्नाले मुक्ति मिल्दैन भन्ने कुरा आयो। न छन्दसा, छन्दसा भनेको वेद, नैव जलाग्निसूर्यैः, जलले अग्निले कसैले पनि मुक्ति दिलाउन सक्दैन। बिना महत्पादरजोऽभिषेकम्, महापुरुषको चरणधुली जबसम्म मस्तकमा राख्न सकिँदैन, जबसम्म अहङ्कारको पहाड, घमण्डको पहाड, म सुन्दर म सुन्दरी,
म धनी, म धनवान, म ठुलो पदवाला, म शक्तिशाली, म यो पद प्राप्त गरेको मान्छे, म फलानु कुलको ठुलो खानदानको मान्छे। यी सब घमण्ड जबसम्म रहन्छ नि तबसम्म भगवानको प्राप्ति सपना पनि नदेख्नु। जबसम्म शरीरको यो पद प्रतिष्ठा, शरीरको सौन्दर्य, धनको बलको घमण्ड जबसम्म रहन्छ तबसम्म भगवान प्राप्तिको कहिले सपना पनि नदेख्नु कसैले। निरहंकार, निर्ममो निरहंकार सशान्तिर्मधिगच्छति, भगवान श्री कृष्णले गीतामा भन्नुभयो। निर्ममो निरहंकार सशान्तिर्मधिगच्छति। अहंकार नदन त्यागेर त्यागी हुन्छ, नदन त्यागेर त्यागी हुन्छ। सच्चा त्यागी वही हुन्छ जो अहम त्यागेर त्यागी हुन्छ। टाढा हुँदैन तीर्थ र मन्दिर, जसको छ मनमा प्रेमको तस्बिर। टाढा हुँदैन तीर्थ र मन्दिर, जसको छ मनमा प्रेमको तस्बिर। प्रभु प्रेमको भोको हुन्छ, प्रभु प्रेमको भोको हुन्छ। प्रेममा सधैँ सहभागी हुन्छ, प्रेममा सधैँ सहभागी हुन्छ। न धन त्यागेर त्यागी हुन्छ, न जन त्यागेर त्यागी हुन्छ। न धन त्यागेर त्यागी हुन्छ, न जन त्यागेर त्यागी हुन्छ। सच्चा त्यागी उही हुन्छ जो अहम त्यागेर त्यागी हुन्छ। सच्चा त्यागी उही हुन्छ जो घमण्ड त्यागेर त्यागी हुन्छ। घमण्ड एउटा मूढता हो, घमण्ड एउटा मूर्खता हो। घमण्ड मूढता हो, घमण्ड मूर्खता हो। पूजा पाठको अर्थ हुँदैन जबसम्म भावनी स्वार्थ हुँदैन। पूजा पाठको अर्थ हुँदैन जबसम्म भावनी स्वार्थ हुँदैन। मनको शुद्धि, मनको सरलता, मनको शुद्धि, मनको सरलता मात्र प्रभुको लागि हुन्छ, मात्र प्रभुको लागि हुन्छ। न धन त्यागेर त्यागी हुन्छ, न जन त्यागेर त्यागी हुन्छ। न धन त्यागेर त्यागी हुन्छ, न जन त्यागेर त्यागी हुन्छ। सच्चा त्यागी उही हुन्छ जो अहम त्यागेर त्यागी हुन्छ। घमण्ड त्यागेर त्यागी हुन्छ, अहम
त्यागी हुन्छ। यो ज्ञान जड भरतले रहुगण राजालाई दिनुभयो। रहुगण राजालाई पनि ज्ञान र भक्तिको दान दिनुभयो, वैराग्य प्राप्त भयो। यसपछि भारतवर्षको वर्णन गरिएको छ। मैले हिजो पनि थोरै चर्चा गरेको थिएँ। स्वर्गका देवताहरू मरेर यहाँ आउन चाहन्छन्, किनभने स्वर्गमा कथा, भगवानको कथा सुन्न पाइँदैन, भगवानको लागि दान गर्न पाइँदैन, भगवानको लागि स्वाहा गर्न पाइँदैन। मर्न चाहन्छौँ, भारतवर्षमा जन्म लिन चाहन्छौँ भन्छन् देवताहरू। श्लोकसहित भन्दैछु मैले, किन त यहाँ भगवानको कथा हुँदैन। यत्र वैकुण्ठ कथा सुधापगा न साधवो भागवतास्तदाश्रया न यत्र यज्ञे समखा महोत्सवा सुरेन्द्रलोको विनवैष सेव्यता। यहाँ जन्म लिनु भनेको पुण्य हो, यहाँ जन्म लिनु भनेको भाग्यमानी हो। अब आजकल त अस्ट्रेलिया अमेरिका जन्मिनु पर्ने थियो, यहाँ जन्मियो, गरिब देशमा जन्मियो भन्छन्। हेर्नुहोस्, युवा युवतीहरू सब पलायन भएका छन्, देश रित्तिँदैछ, देश रित्तिँदैछ। युवा युवती विदेश पलायन भएका छन्, उतै जन्मेको भए ठिक हुन्थ्यो भन्छन्। तर यहाँ के भन्नुहुन्छ, यहाँ जन्मिनु पुण्य हो, यहाँ जन्मिनु भाग्यमानी हो। यो देव देशमा जन्मिनु भाग्यमानीको काम हो। धन्यो हि भारतो वर्षो धन्य भारत संस्कृति। यो भारतवर्ष भनेको यो हजुरको भरत राजाले राज्य गरेको हुनाले भारतवर्ष भएको हो। यो देशको कुरा पछि छुटिएका अलग कुरा हुन्। भारतवर्ष यसरी भारतवर्षको चर्चा गर्नुभएको छ। नरकहरूको वर्णन गर्नुभएको छ, कस्ता पापीलाई कस्तो नरकमा हालिन्छ। हामीले पहिलो दिनमै झाँकी देखेका थियौँ रातिको समयमा। पञ्चम स्कन्धलाई यहीँ विश्राम गर्नुभएको। छैटौँ स्कन्धमा नरकबाट बच्ने उपाय, पापबाट बच्ने उपाय, पापको नाश गर्ने उपाय। छैटौँ स्कन्धमा दुईटा कथा सुनाइएका छन्। आउनुहोस् केही क्षण हामी भगवानको दर्शन गरेर आनन्द लिनेछौँ। भगवती पापियों को पाप से है तारती, श्री भागवत भगवान की है आरती। पापियों को पाप से है तारती। हे शांति गीत पावन पुनीत, पापों को मिटाने वाला, हरि दर्श कराने वाला। हे शांति गीत पावन पुनीत, पापों को मिटाने वाला, हरि दर्श कराने वाला। यह सुख करनी यह दुख हरनी, यह सुख करनी यह दुख हरनी, श्री मधुसूदन की आरती। पापियों को पाप से है तारती, श्री भागवत भगवान की है आरती। पापियों को पाप से है तारती। हे मधुर बोल जग पंथ खोल, सतमार्ग दिखाने वाला, बिगड़ी को बनाने वाला। हे मधुर बोल जग पंथ खोल, सतमार्ग दिखाने वाला, बिगड़ी को बनाने वाला। श्री राम यही घनश्याम यही, श्री राम यही घनश्याम यही, प्रभु के महिमा की आरती। पापियों को पाप से है तारती, श्री भागवत भगवान की है आरती।
पापियों को पाप से है तारती, पापियों को पाप से है तारती, पापियों को पाप से है तारती। हस्ते पुष्पाणि आदाय हात जोडेर पुष्पाञ्जली गर्नुहुनेछ। हरि ओम यद्रमयजन्तदीवास्तानि धर्माणि प्रथमान्यं सन्नाति हनकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ राजाधिराजाय प्रसय्य साहिने नमो वयं वै श्रवणाय कुर्महे। समे कामान् कामकामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। कुबेराय वै श्रवणाय महाराजाय नमः। ॐ विश्वतश्चक्षुरुत विश्वतो मुखो विश्वतो बाहुरुत विश्वतस्पात संबाहुभ्यां नमति सम्पतत्रैर्द्यावा भूमि जनयन् देवैकः। ॐ एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्। ॐ कात्यायन्यै च विद्महे कन्याकुमार्यै च धीमहि तन्नो दुर्गे प्रचोदयात्। ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्। ॐ भागीरथ्यै च विद्महे जन्मपुत्र्यै च धीमहि तन्नो गङ्गे प्रचोदयात्। ॐ आदित्याय विद्महे भास्कराय च धीमहि तन्नः सूर्य प्रचोदयात्। ॐ अन्ननीनन्दनाय विद्महे पवनपुत्राय धीमहि तन्नो हनुमत् प्रचोदयात्। ॐ महालक्ष्म्यै च विद्महे विष्णुपत्न्यै च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। ॐ नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णु प्रचोदयात्। सेवन्तिका वकुलचम्बकपाटलाब्जै पुन्नागजादिकरवीररसालपुष्पैः बिल्वप्रभालतुलसीदलमञ्जरीभिः त्वं पूजयामि जगदीश्वर मे प्रसीद। नानासुगन्धपुष्पाणि यथा कालोपमानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि नमस्करोमि। ॐ यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नाशन्तो प्रदक्षिणां पदे पदे। ॐ पापोऽहं पापकर्माहं पापाद्मां पापसम्भवः त्राहि मां पुण्डरीकाक्षो सर्वपापहरो भव। ॐ मा द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। विश्वानि देव सवितर्दुरितानि पराशुभं यद्भद्रन्तन्न आशुभम्। ॐ शान्तिः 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 सुशान्तिर्भवतु सर्वारिष्ट शान्तिर्भवतु। गर्नाले पापको नाश हुँदैन, पुण्य गर्नाले पुण्य बढ्छ, पाप गर्नाले पाप बढ्छ। पुण्य गर्नाले पुण्यको खाता बढ्छ, पाप गर्नाले पापको खाता बढ्छ। हामीले बढी पुण्य गर्ने कि बढी पाप गर्ने त्यो हाम्रो हातमा छ, त्यो अलग विषय हो। तर पापलाई नाश गर्ने, पापलाई घटाउने के उपाय छ, पापलाई समाप्त गर्ने के उपाय छ भनेर जब परीक्षित महाराजले प्रश्न गर्नुभएको छ, तब सुखदेव स्वामी भन्नुहुन्छ एउटा मात्र उपाय छ, भगवानको नाम। अजामिल जस्ता पापीले आफ्ना छोराको नाम नारायण राखेका थिए, त्यसै कारणले अन्तिम समयमा नारायण नारायण भनेर छोरालाई बोलाएका थिए। भगवानका पार्षदहरू आएर भगवान वैकुण्ठ धाम लग्नु भएको छ। मैले कथा अहिले सुनाउन पाइनँ किनभने विस्तार छ। 6औं स्कन्दको कथा हो यो। 10औं स्कन्दमा श्रीकृष्ण जन्म हुन्छ। मैले कथालाई स्पर्श गर्दै अगाडि बढाउने छु। सबैले हात उठाउनुहुनेछ। अबदेखि सबैले भन्ने, अबदेखि मेरो घरमा, मेरो परिवारमा
जन्मेको बच्चाको छोराको छोरीको नाम हिन्दू नामबाट राख्नेछौँ, भगवानको नामबाट राख्नेछौँ, भगवतीको नामबाट राख्नेछौँ। अजामिल चरित्रको सार यही हो। यदि यो गरेनौ भने अजामिलको कथा सुनेको कुनै सार छैन। के राख्छौँ? एटलस, एन्जल, एटलस एन्जल। नाम के हो भने थाहा छैन। एन्जिला, यसको अर्थ के हो भने थाहा छैन। हाम्रा विष्णु सहस्त्र नाम सकिए, शिव सहस्त्र नाम सकिए, राम नाम सकिए, राम सहस्त्र नाम सकिए, गोपाल सहस्त्र नाम सकिए, दुर्गा सहस्त्र नाम सकिसके अनि विदेशको नाम राख्नु पर्यो। पहिले पहिले कुकुरका नाम राख्ने गर्थे, विदेशी नाम। अहिले अहिले आफ्ना छोराछोरीको नाम राख्न लागे। अजामिल चरित्रबाट हामीले सिक्ने यही कुरा हो। अजामिलले आफ्नो छोराको नाम नारायण राख्नु भएको थियो। यो चरित्र सुनाइएको छ। त्यसपछि वृत्तासुर नामको दैत्य जसले भगवानलाई प्राप्त गरेको चित्रकेतु राजाको चरित्र 6औं स्कन्दमा सुनाइएको छ। 7औं स्कन्दमा नरसिंह अवतार। हामी बुढो भएपछि भक्ति गर्ने भन्छौँ नि, बुढो भएपछि होसै हुँदैन, के को भक्ति हुन्छ। प्रहलादजी महाराजले 7 वर्षको उमेरमा नरसिंह भगवान प्रकट गर्नुभयो। अनि हामी बुढो भइसक्यौँ, 40 वर्षको भएको मान्छेले भन्छ 50 वर्षपछि भजन भक्ति गर्ने हो। अहिले त उमेर छ। यो बुद्धिमत्ता होइन, यो बेवकुफी हो। बुढो भएपछि भक्ति गर्छु, भजन गर्छु भन्ने, धर्म गर्छु भन्ने, पुण्य गर्छु भन्ने भनेको बेवकुफी हो, मूर्खता हो यो। किनभने बुढो हुने हो कि होइन कसैलाई थाहा छैन। प्रहलादको चरित्रबाट हामीले यही सिक्नुपर्छ। 7औं स्कन्दमा प्रहलादको चरित्र सुनाइएको छ। मैले भोलि दिउँसो कथा, यी विस्तारका कथाहरू सुनाउने छु। अहिले मैले स्पर्श गर्दै अगाडि बढाउँदैछु। 8औं स्कन्दमा मन्वन्तरको कथा छ। तामस मन्वन्तरमा भगवानले हरि अवतार धारण गर्नुभएको थियो। ग्राह र गजेन्द्रको उद्धार गर्नुभएको थियो। यो कथा छ। आर्त, आर्त भनेको दुःख। हामीले आरती गर्छौँ नि, आर्त दुःख कष्ट नाश गर्ने भएको हुनाले यसको नाम के हो? आरती। गजेन्द्र आर्त भक्त हो। भगवानले हरि अवतार धारण गर्नुभएको छ। चाक्षुष मन्वन्तरमा समुद्र मन्थन भएको छ। समुद्रबाट 14 रत्न प्रकट भएका छन्। पहिले विष निक्लेको छ, महादेवले पान गर्नुभएको छ, नीलकण्ठक हलाउनु भएको छ। त्यसपछि 14 रत्न निक्लेका छन्। 14 रत्नको नाम गरेर फेरि अर्को कथा गर्नेछु। लक्ष्मी कौस्तुभ पारिजात कसुरा धन्वन्तरी चन्द्रमा धेनु कामदुदा सुरेश्वर गजो रम्बा च देवाङ्गना अश्वा सप्तमुखो विसंहरि धनु शंखो मृतं चाम्बुदे रत्नानीति विभावयः प्रतिदिनं कुर्वन्तु नो मङ्गलम्। समुद्र मन्थनबाट यी 14 रत्न प्रकट भएका छन्। समुद्र मन्थनमा भगवान कच्छप कछुवा बन्नुभएको छ। मन्द्राचल पर्वतलाई धारण गर्नुभएको छ। कच्छप भगवानको जय हो। भगवान महादेव नीलकण्ठ बन्नुभएको छ। कण्ठमा विष धारण गरेर नीलकण्ठ महादेव कहलाउनु भएको छ। शिव महापुराणमा नीलकण्ठ अवतार भनिएको छ। नीलकण्ठ महादेवको जय हो। भगवानले मोहिनी अवतार धारण गरेर दैत्यहरूलाई छलेर देवताहरूलाई अमृत पान गराउनु भएको छ। मोहिनी भगवानको जय हो। एउटै कथा 3 घण्टाको कथा छ। मैले टच मात्र गरेको छु। अहिले भोलि समय कति हुन्छ त्यही किसिमले कथा दिउँसोको सत्रमा सुनाउने छु। 8औं स्कन्दको अन्तमा भगवान वामनले बलि महाराजलाई छलेर 3 पाउ पृथ्वी दान मागेर 2 पाउमा अतल बित्तल सुतल तलातल महातल रसातल पाताल तलका 7 लोक नाम्नु भएको छ। अर्को पाउमा भू भुवः स्वः मह जनः तप सत्यमाथिका 7 लोक नाम्नु भएको छ। तेस्रो पाउमा बलिलाई बन्धनमा बाँधेर सुतल लोक पठाउनु भएको छ। भगवान बलिको मागद्वारा भगवान द्वारपाल बनेर जानुभएको छ। भक्तको लागि भगवान द्वारपाल बन्न तयार हुनुहुन्छ। तर भक्त बलि जस्तो समर्पित भक्त चाहियो। बलि महाराजबाट आत्मनिवेदन समर्पित भक्त, समर्पण भक्तको पाठ हामीले सिक्नुपर्छ। भक्त समर्पित हुनुपर्छ।
भक्तमा समर्पण भाव हुनुपर्छ। वामन अवतारको कथा, वामन भगवानको जय हो। अष्टम स्कन्धको अन्तमा पूर्व कल्पमा सत्यव्रत राजालाई भगवानले मत्स्य नारायणको रूपमा दर्शन दिनुभएको छ। मत्स्य अवतार प्रथम अवतार मानिन्छ। मत्स्य नारायण भगवानको जय हो। अष्टम स्कन्धलाई यहीँ विश्राम गरिन्छ। नवम स्कन्धमा 24 अध्याय छन्। 12 अध्यायमा सूर्यवंशी राजाहरूको कथा सुनाइएको छ, जुन भगवानका परम भक्तहरू भए। 12 अध्यायमा चन्द्रवंशी राजाहरूको कथा सुनाइएको छ, जुन सबै भगवानका परम भक्त भए। सूर्यवंशमा भगवान श्री रामको जन्म हुन्छ। चन्द्रवंशमा भगवान श्रीकृष्णको जन्म हुन्छ। मैले टच गर्दै अगाडि बढाएँ। ब्रह्माका छोरा भए मरीचि, मरीचिका छोरा भए कश्यप, कश्यपका छोरा भए विवस्वान सूर्यनारायण, सूर्यका छोरा भए इक्ष्वाकु, इक्ष्वाकुका छोरा भए नवक, नवकका छोरा भए अम्बरीश, अम्बरीशका छोरा, यी सबै भगवानका भक्त भए। यसै कुलमा अगाडि हरिश्चन्द्र राजा भए, मानदाता भए। अगाडि गएर यसै कुलमा सगर राजा भए, भगीरथ भए, जसले गङ्गालाई धरतीमा ल्याए। पिएर हल्लिने परम्परा होइन क्षेत्रीयको परम्परा, गङ्गालाई धरतीमा ल्याउने परम्परा हो। तपस्या गरेर गङ्गालाई धरतीमा ल्याउने परम्परा हो, तपस्वी परम्परा हो। यसै कुलमा अगाडि गएर अज नामका राजा थिए। अज नामका राजाका छोरा दशरथ थिए। दशरथका 3 जना रानी थिए, कौशल्या, कैकेयी, सुमित्रा। सन्तान भएन। गुरुदेव वशिष्ठको आश्रममा जानुभएको छ। गुरुदेव वशिष्ठले ऋष्यशृङ्गलाई बोलाउनु भएको छ। पुत्रेष्टि यज्ञ गराउनु भएको छ। पुत्रेष्टि यज्ञद्वारा प्रजापति अग्निदेवले खिरको कटोरी दिनुभएको छ। 3 जना रानीलाई राजाले बाँड्नु भएको छ। कौशल्या, कैकेयी खिर खान लाग्नुभयो। सुमित्राको खिरको टप्परी एउटा पक्षीले आकाशमा उडायो। गन्धमादन पर्वतको तलहटीमा माता अञ्जना तपस्या गर्दै हुनुहुन्थ्यो। अरू पक्षीहरूले झम्टेका छन्। त्यो खिरको टप्परी तल खसेको छ। अञ्जना माताले ग्रहण गर्नुभएको छ। गर्भिणी हुनुभएको छ। अञ्जना माताको गर्भबाट वीर शिरोमणि महारुद्र अवतार वीर बजरङ्गी हनुमानजी महाराजको जन्म भएको छ। हनुमानजी महाराजको जय जय हो। वीर बजरंग बली हनुमानजी महाराजको जय जय हो। महारुद्र अवतार हनुमानजी महाराजको जय। हनुमान समान बलवान संसारमा कोही पनि भएन आजसम्म। यमराजलाई पिड्नु भएको छ, शनिलाई पिड्नु भएको छ, राहुलाई पिड्नु भएको छ, परशुराम भगवानलाई पटक्नु भएको छ, बलरामजीलाई पटक्नु भएको छ, सूर्यलाई निल्नु भएको छ। 10,000 युवाहरूले सिक्ने कुरा। 10 लाख गुणा ठुलो छ सूर्य पृथ्वीभन्दा। पृथ्वीभन्दा 10 लाख गुणा ठुलो छ सूर्य। त्यो सूर्यलाई सुन्तला बनाउन सक्नेलाई भगवान भनिन्छ। पृथ्वीभन्दा 10 लाख गुणा ठुलो सूर्यलाई सुन्तला बनाएर खान सक्नेलाई भगवान भनिन्छ। नभए त सामान्य भइहाल्यो नि। सुन्तलालाई सूर्य बनाउन सक्ने, सूर्यलाई सुन्तला बनाउन सक्नेलाई मात्र भगवान भनिन्छ। हनुमान जस्तो वीरता संसारमा कहीँ पनि देखिन्न। हनुमान जस्तो दासता, हनुमान जस्तो भक्ति। सदा रामको चरणमा बस्नुहुन्छ। हनुमत चरित्र सुनाइएको छ। कौशल्या, कैकेयी, सुमित्रा। सुमित्राले 2 भाग खिर खानु भएको छ, जुठो भाग, किनभने सुमित्राको खिर चिल्ले उडाइसकेको थियो। कौशल्या, कैकेयी, सुमित्राबाट 4 जना पुत्रको चैत्र शुक्ल पक्ष रामनवमीको दिन कौशल्याबाट श्रीराम, कैकेयीबाट भरत, सुमित्राबाट लक्ष्मण, शत्रुघ्न 4 भाइको जन्म भएको छ। एक श्लोकमा मैले रामकथा सुनाएँ। भागवतको श्लोक हो। गुरुवरथे त्यक्तराजो विचरदनुवनम पद्मपद्भ्यां प्रियाय पाणिस्पर सक्षमाभ्यां मृजित पथरुजो यो हरीन्द्रानुजाभ्यां वैरूप्याछुरपणख्या प्रिय विरहरुषा रोपित भ्रू विजृम्ब त्रस्ताब्धिर्बद्ध सेतु खलदवदहनं कुशलेन्द्रोवतान्न। पिता को आज्ञा पालन गर्नको लागि भगवान श्री रामचन्द्र वनवास जानुभयो। सीता मातालाई रावणले हरण गर्यो। वानर सेनाहरूलाई जम्मा गरेर सुग्रीवसँग सन्धि गरेर समुद्रमा पुल बनाएर मानव जस्तो लीला गरेर भगवान लङ्का जानुभयो। लङ्का गएर रावणको समूल नष्ट गरेर
विभीषणलाई राजा बनाएर अयोध्या फर्केर आउनुभयो। 13,000 दिव्य वर्षसम्म भगवान् श्री रामले राम राज्यको स्थापना गर्नुभयो। यो श्लोकमा यति नै कथा छ। भागवत कथा 7 दिनको हुन्छ, राम कथा 9 दिनको हुन्छ। हरि अनन्त, हरि कथा अनन्त। भगवानको कथा अनन्त छ, कसले सुनाउन सक्छ, कसले सुन्न सक्छ। संक्षेपमा हामीले थोरै स्पर्श गऱ्यौँ। अब आउनुहोस् कृष्ण लीलामा, कृष्ण जन्म कथातिर हामी प्रवेश गर्दछौँ। विष्णु भगवानका पुत्र ब्रह्मा भए। ब्रह्माका छोरा अत्रि, अत्रिका छोरा चन्द्रमा, चन्द्रमाका छोरा बुध, बुधका छोरा पुरुरवा, पुरुरवाका छोरा नहुस, नहुसका छोरा भए ययाति, ययाति, ययातिबाट यदु भए। पहिलेका यदुबा यादवहरू संसारमा फैलिए। पहिलेका यदुबाट यादवहरू संसारमा फैलिए। त्यसै यदुकुलमा अगाडि गएर सुरसेन नामका राजा भए। सुरसेनका छोरा थिए वसुदेव। देवकी छोरी थिइन् देवकी। वसुदेव र देवकीको विवाह हुने निश्चित भयो। अब कंस महाराज जनतालाई खुसी गर्नको लागि मेरी प्यारी बहिनी देवकी, धर्म बहिनी हो देवकी, मेरी धर्म बहिनी प्यारी बहिनी देवकीको विवाह मैले गराउँछु। खर्च पनि मैले गर्छु, व्यवस्था पनि मैले गर्छु, समय पनि मैले दिन्छु। मथुरावासी जनताहरूलाई खुसी गर्नको लागि कंस महाराज धुमधामसँग आफ्नी छोरी देवकीको विवाह गर्ने निश्चित गर्नुभएको छ। मारेका छन्। यसरी वसुदेव र देवकीका 6 जना सन्तान भएका छन्। 6वटै सन्तानलाई कंस महाराजले आकाशमा घुमाएर पत्थरमा पड्केर मारिदिएका छन्। सप्तम गर्भको रूपमा भगवान शेष नारायण बलरामको रूपमा देवकीको गर्भमा अवस्थित हुनुभएको छ। भगवानको आदेशले योग मायाले देवकीको गर्भबाट बलरामजीलाई कर्षण गरेर अर्की रानी रोहिणीको गर्भमा स्थापना गर्नुभएको छ। सप्तम गर्भ पतन भयो भन्ने कुरा सबैलाई थाहा भएको छ। अब कंस महाराज देवकीको अष्टम गर्भको प्रतीक्षामा छन्। देवताहरू देवकीको अष्टम गर्भको प्रतीक्षामा छन्। समस्त मथुरावासीहरू अष्टम गर्भको प्रतीक्षामा छन्। वसुदेव देवकी अष्टम गर्भको प्रतीक्षामा छन्। हामी सबै पनि देवकीको अष्टम गर्भको प्रतीक्षामा छौँ। भगवान आफ्नो लीला मायाद्वारा, भगवान अजन्मा हुनुहुन्छ तर पनि लीला मायाद्वारा भगवान देवकीको गर्भमा स्थापित हुनुभएको छ। यो समाचार देवताहरूले थाहा पाएका छन्। स्वर्गका नन्दन काननका पुष्पहरू लिएर देव मायाले मथुरावासीहरूलाई मूर्छित गरेर समस्त देवताहरूले गर्भगत भगवान श्री कृष्णको स्तुति गरेका छन्। स्वागतम कृष्ण शरणागतम कृष्ण, स्वागतं कृष्ण शरणागतं कृष्ण, स्वागतं कृष्ण शरणागतं कृष्ण, स्वागतं सबले गाएर स्वागत गरौँ। शरणागतं कृष्ण, स्वागतं सुस्वागतं शरणागतं कृष्ण, स्वागतं सुस्वागतं शरणागतं कृष्ण, शरणागतं कृष्ण, स्वागतं
कृष्ण शरणागतं कृष्ण सत्य प्रथम सत्य परम त्रिसत्यम सत्यस्य योनिं निहितं च सत्ये सत्यस्य सत्यामृत सत्यनेत्रं सत्यात्मकं तां शरणं प्रपन्नाः। हे सत्य स्वरूप, हे सत्यव्रत, सत्यव्रत माने सत्य संकल्प। भगवान को संकल्प कहिले पनि झुटो हुँदैन। सत्य परम, सत्य भन्दा पनि परपुरुष, त्रिसत्यम त्रिकाल सत्य हुनुहुन्छ भगवान। भूतकाल भविष्यकाल वर्तमान काल त्रिकाल सत्य हुनुहुन्छ। सत्य प्रथम सत्य परम त्रिसत्यम सत्यस्य योनिं निहितं च सत्ये। देवताहरू भन्छन् सत्यस्य सत्यामृत सत्यनेत्रं सत्यात्मकं तां शरणं प्रपन्ना। स्वागतं कृष्ण शरणागतं कृष्ण। सबले गाऊं भगवान को स्वागतं कृष्ण शरणागतं कृष्ण स्वागतं सुस्वागतं शरणागतं कृष्ण। स्वागतं शुभ स्वागतं शरणागतं कृष्ण। मथुरापुरी कृष्ण मधुसूदन कृष्ण। मथुरापुरी कृष्ण मधुसूदन कृष्ण। स्वागतं कृष्ण शरणागतं कृष्ण। स्वागतं कृष्ण शरणागतं कृष्ण। देवकीको गर्भमा भएको भगवान श्री कृष्णको देवताहरूले स्वर्गका नन्दन कानन बगैँचाका पुष्पहरू ल्याएर देव मायाद्वारा मथुरावासीलाई मूर्छित गरेर देवताहरूले गर्भमा भएको भगवान श्री कृष्णको स्तुति गरेका छन्। भोलिपल्ट जब मथुरावासीहरू जागे, यस धरतीमा नभेटिने विचित्र विचित्र पुष्पहरू देखे। आश्चर्यचकित भए, यो देव माया हो, देव लीला हो भनेर सबैले चित्त बुझाएका छन्। अब भदौ महिना कृष्ण पक्ष अष्टमी तिथि रोहिणी नक्षत्र बुधबार ठीक राति 12 बजे भगवान प्रकट हुनुभयो। अब विचित्र हुनुहुन्छ भगवान। कस्तो हुनुहुन्छ? सुखदेव स्वामी भन्नुहुन्छ परीक्षित महाराजलाई, राजन भगवान प्रकट त हुनुभयो, बच्चा होइन, भगवान मालिक बनेर प्रकट हुनुभयो। तमद्भुतं बालकमम्बुजक्षणं चतुर्भुजं शङ्ख गदारिदायुधं श्रीवत्सलक्ष्मं गलशोभिकौस्तुभं पीताम्बरं सान्द्रपयोदसौभगं। तमद्भुतम् अद्भुत बालक, बालकमम्बुजक्षणं कमल समान नेत्र भएको बालक, अम्बुजक्षणं अम्बुज इक्षणं। तमद्भुतं बालकमम्बुजक्षणं चतुर्भुजं शङ्ख गदारिदायुधं। 4 भुजामा शङ्ख चक्र गदा पद्म धारण गर्नुभएका वनमाला विभूषित भगवानको जन्म भएको छ। श्रीवत्सलक्ष्मं गलशोभिकौस्तुभं वक्षस्थलमा श्रीवत्स चिन्ह भएका भगवान हुनुहुन्छ। पीताम्बरं सान्द्रपयोदसौभगं पीताम्बर धारण गर्नुभएका भगवान प्रकट हुनुभएको छ। देवकी वसुदेव यसरी हेर्न लाग्नु। भगवान विशाल हुनुहुन्छ, विराट हुनुहुन्छ भगवान। शङ्ख चक्र गदा पद्म हातमा लिनुभएको छ। देवकी वसुदेवलाई भगवानले
आश्वासन दिनुभएको छ, हे देवकी हे वसुदेव, पूर्वकल्पमा तिमी पृष्ण गर्भ सुतबा नामका दम्पति थियौ। म तिम्रो पुत्र पृष्ण गर्भ नामको अवतार लिएको थिएँ, तिम्रो पुत्रको रूपमा म प्रकट भएको थिएँ। दोस्रो जन्ममा तिमी कश्यप अदिति थियौ, म वामन बनेर विराट रूप धारण गरेको थिएँ, विराट नारायण बनेको थिएँ। तेस्रो जन्ममा तिमी कौशल्या र दशरथ थियौ, म राम बनेर जन्म लिएको थिएँ। यो चौथो जन्म हो, तिमी देवकी वसुदेव बनेर आयौ, म कृष्ण बनेर जन्म लिँदैछु। हे वसुदेव, मलाई गोकुल लैजानु, त्यहाँ एउटी कन्याको जन्म भएको थियो, योगमाया भगवती हुनुहुनेछ। ती कन्यालाई उठाएर यहाँ ल्याउनु, उनको सुरक्षाको चिन्ता नगर्नु, मलाई त्यहाँ लैजानु, त्यहाँ पुर्याएर आउनु। केही समय म त्यहाँ बस्नेछु, पछि आएर हजुरहरू सबैको रक्षा गर्नेछु। यो मेरो वादा छ, यो मेरो सङ्कल्प छ। तब देवकी भन्नुहुन्छ, भगवान हाम्रो बच्चाहरू त साना साना जन्मिन्थे, हजुर त विशाल भन्नुभयो, हजुर सानो बनिदिनुहोस् न। भगवान विराट हुनुहुन्थ्यो, तुरन्त सानो बन्नुभयो। फेरि 4 हातवाला हुनुहुन्छ भगवान। देवकी माता भन्नुहुन्छ, हाम्रा बच्चाहरू त 2 हातवाला हुन्छन्, हजुरका 4 हात छन्। भगवानले 4 हात शङ्ख चक्र गदा पद्म हटाउनु भयो, 2 हातवाला बन्नुभयो। हाम्रा बच्चाहरू त नाङ्गै हुन्छन् जन्मिँदाखेरि, तुरन्त भगवानले आफ्नो लीला मायाद्वारा सबै वस्त्र हटाउनु भयो, भगवान नग्न बन्नुभयो, मुस्कुराउन लाग्नुभयो, बाल गोपाल। हाम्रा बच्चाहरू त रुन्छन् जन्म हुने बित्तिकै, अरू सबै बच्चाहरू भएका थिए, हजुर हाँस्नुहुन्छ, भगवान रुन लाग्नुभयो अँगाउ अँगाउ गरेर। यसैको नाम के हो? अवतार, फल इन डाउन। के आवश्यकता थियो, तर पनि भगवान भक्तको बसमा हुनुहुन्छ। प्रेम का भूखा हूं मैं, प्रेम ही एक सार है, प्रेम से मुझको भजो, भव से बेड़ा पार है, प्रेम से मुझको भजो, भव से बेड़ा पार है, भव से बेड़ा पार है। भगवान बालक बन्नुभयो, नग्न बन्नुभयो, रुन लाग्नुभयो, सामान्य बच्चा बनिदिनु भयो तुरन्तै। यसैको नाम के हो? अवतरणम इति अवतारः, फल इन डाउन। भगवान भक्तको वशमा भएर बालक बन्न तयार हुनुहुन्छ। वसुदेवले टोकरीमा राख्नुभयो, आफ्नो शिरमा राख्नुभयो। भगवान शिरमा आउन बित्तिकै वसुदेवका हातगढीहरू आफै भाँचे, तालाहरू खुले आफै। मथुराका कारावासका सबै झ्यालडोकाहरू आफै खुले। मथुराका पाले प्रहरीहरू सबै देव मायाद्वारा, भगवानको मायाद्वारा मूर्छित भए। वसुदेव जेलबाट बाहिर निस्किनुभयो, मथुरा पार गर्नुभयो। आकाश गंगाबाट झरमर झरमर वर्षा, बादल गर्जिन लागे, बिजुली चम्किन लागे, झरमर झरमर वर्षा हुन लागे। भगवान शेष नारायण भगवानको छाता बनेर आउनु भएको छ, छत्र बनेर भगवानको सुरक्षाको लागि। बीचमा यमुना आएको छ, भगवानले चरण बाहिर निकाल्नु भएको छ। यमुनाले चरण प्रक्षालन गरिसकेपछि यमुनाको जलस्तर भगवानले इसारा गर्नुभएको छ, यमुना आफै घटेकी छन्। वसुदेव पार हुनु भएको छ। बिहान ठिक 4 बजे ब्रह्म मुहुर्तमा नन्द भवनमा पुग्नु भएको छ। त्यहाँ श्रीकृष्णलाई राखेर यशोदाको काखमा एउटा सुन्दरी कन्याको जन्म भएको थियो। ती कन्यालाई उठाएर वसुदेव फर्किनु भएको छ मथुरातिर। मालिक 14 भुवन की जो भगत का, खातिर ब्रजैमा गई। यही प्रसंग हो। लीला गर्नु भयो यशोमती जी का, कोखबाट पैदा भई। नंदै का कुललाई उज्जवल गरी, भक्तै उपर प्रेम धरी। कंसैको पनि गर्भ नासुन गयो, जसका प्रभावले गरी। कंसैले गई मार्नको मन गरी, हातमा उठायो जसै। विद्युत का शरीर रूप धरी गगनमा, उड्नु भयो झट तसै। माला दिव्य दिव्य वस्त्र जसका, खड्गै हातमा धनु। प्रख्यात छिन्तिन लोकमा भगवती, बहिनी हरि की भनी। प्रख्यात छिन्तिन लोकमा भगवती, बहिनी हरि की भनी।
कन्यालाई उठाएर लैजानुभयो वसुदेवले। यहाँ गोकुलमा नन्द भवनमा यशोदा रानीको कक्षमा श्री कृष्णलाई त्यहीँ छोडिदिनु भयो। बिहान पख नन्द बाबाकी बहिनी सुनन्दा आउनुभएको छ भाउजूको हाल समाचार बुझ्नको लागि। भाउजूको काखमा श्याम सुन्दर गगन समान वर्ण भएको बालक खेलिराखेको छ। दाजु कहाँ जान्छन् सुनन्दा? दाजु दाजु हजुरको घरमा एउटा समाचार आएको छ, म भन्छु, मलाई के दिनुहुन्छ दाजु भन्नुहोस्। ए पागल बहिनी, के चाहिन्छ भन्, त्यो दिन्छु, के समाचार हो भन्। सुनन्दा भन्छन्, दाजु दाजु हजुरको घरमा छोरो भयो, हजुरको घरमा छोरो भयो। वृन्दावनको भाषामा हजुर लालो भयो हे, लालो भयो हे। नन्द बाबा यमुनाको तटमा जानुभएको छ। 108 डुब्की लगाउनु भएको, तिलका पर्वत सुनका पर्वत दान गर्नुभएको छ। सबै सजदज भएर आएका छन्। कृष्ण कन्हैयालाई दर्शन गर्नको लागि गोपिनीहरू सजेर आएका छन्, गोपहरू सजेर आएका छन्। गाउन लागे, नाच्न लागे, उत्सव मनाउन लागे। नन्दस्ताद्मज उत्पन्ने जातालादो महामना आहूय विप्रान् भेदज्ञान स्नातः वाचयित्वा स्वस्तयनं जातकर्मात्मजस्य वै कारयामास विधिवत् पितृदेवार्चनं यथा। छुम छुम बाजे पायलिया हो, झलन दिखलावे काना, मेरे घर आवे काना, मेरे घर आवे। छुम छुम बाजे पायलिया हो, झलक दिखलावे काना, मेरे घर आवे काना, मेरे घर आवे। रैन अंधेरी चंद्र स्वरूपी आ गए, आ गए। रैन अंधेरी चंद्र स्वरूपी आ गए, आ गए। श्रावण बदिया ठमकी रैन सुहावनी, सुहावनी। श्रावण बदिया ठमकी रैन सुहावनी, सुहावनी। श्रावण बदिया ठमकी रैन सुहावनी, सुहावनी। आनंद मंगल गावे सब गजगामिनी, गजगामिनी। आनंद मंगल गावे सब गजगामिनी, गजगामिनी। झरमर बरसे, झरमर बरसे, झरमर बरसे, झरमर बरसे। झरमर बरसे, झरमर बरसे, झरमर बरसे। झरमर बरसे मैं हुलिया हो, सतार सगुण तो गावे, नैना उड़ाते आवे, मेरे घर आवे। छम छम बाजे पायलिया हो, मेरे घर आवे काना, मेरे घर आवे। मेरे घर आवे काना, मेरे घर आवे। बाजे पायलिया हो, झलन दिखलावे काना, मेरे घर आवे काना, मेरे घर आवे। मेरे घर आवे काना, मेरे घर आवे। नंद के आनंद भयो, जय कन्हैया लाल की। नंद के आनंद भयो, जय कन्हैया लाल की। हाथी सबई ले बना, जय कन्हैया लाल की। हाथी घोड़ा पाल की, जय कन्हैया लाल की। नंद के आनंद भयो, जय कन्हैया लाल की। नंद के आनंद भयो, जय कन्हैया लाल की। नंद के आनंद भयो, जय कन्हैया लाल की। हाथी घोड़ा पाल की, जय कन्हैया लाल की। नंद के आनंद भयो, जय कन्हैया लाल की। गोकुल में आनंद भयो, जय कन्हैया लाल की। जय कन्हैया लाल की। जय कन्हैया लाल की। हाथी दिनी घोड़ा दिनी, और दिए पालकी, हाथी दिनी घोड़ा दिनी, और दिए पालकी, हाथी दिनी घोड़ा दिनी, और दिए पालकी। नंद के आनंद भयो, जय कन्हैया लाल की। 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 नंद के आनंद भयो,
जय कन्हैया लाल की, जन्नते आनंद भयो जय कन्हैया लाल की, जय कन्हैया लाल की। बोल कृष्ण भगवान को जय हो, नंद बाबा बधाई हो, बधाई हो, बधाई हो सबैले। नंद बाबा बधाई हो, बधाई हो, यशोदा रानी बधाई हो, बधाई हो, सबै भक्तजन बधाई हो, बधाई हो। यसरी गोकुलमा बधाई दिन लागे, नाच्न लागे, गाउन लागे। गोविन्दको बोलाए। सबै गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, आयो रे आयो, गोविन्द गोकुल आयो। हे नंद घरानंद भयो, जय कन्हैया लाल की। ओ नंद घरानंद भयो, जय कन्हैया लाल की। ओ ब्रज में आनंद भयो, जय कन्हैया लाल की, जय कन्हैया लाल की, मदन गोपाल की, जय कन्हैया लाल की, मदन गोपाल की। ओ ब्रज में आनंद भयो, जय कन्हैया लाल की। ओ ब्रज में आनंद भयो, जय कन्हैया